नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले ब्रोकोपी र च्याउको डल्ले च्याउको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। भिडियो मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, साथीभाइसँग सेयर पनि गरिदिनु होला। अब कराही बसाएँ, त्यसमा तेल राख्दैछु, तेल आफ्नो हिसाबले राख्नुहोला। त्यस पछाडि दाना जिरा पुर्याएँ, त्यस पछाडि मसिनो पारा काटेको अदुवा लगाउनु पर्छ, त्यस पछाडि फेरि लसुन मसिनो पारा काटेको लगाउँछु, त्यसलाई एकछिन चलाएर रातो रातो कलर हुनु दिनुपर्छ। त्यस पछाडि प्याज लगाउने, त्यस पछाडि मसिनो काटेको खुर्सानी हरियो खुर्सानी बनाउने र एकछिन खुर्सानी पनि फ्राई गर्ने। त्यस पछाडि अघि काटेको डल्ले च्याउ लगाउनु पर्छ, च्याउलाई पनि एकछिन पाक्न दिनुपर्छ। बेसर लगाउने थोरै, नुन स्वाद अनुसार लगाउने, राम्ररी चलाउनु पर्छ। छोपेर च्याउलाई पकाउनु पर्छ, राम्ररी चलाएर यसलाई पकाउनु पर्छ। पेस्ट लगाउने चम्चा, जिराको धुलो लगाउने चम्चा, गरम मसला आधी चम्चा, त्यसलाई सबैतिर मिक्स हुने गरी चलाउने। त्यसमा फेरि ब्रोकोपी लगाउनु पर्छ, ब्रोकोपी लगाएर राम्ररी चलाउनु पर्छ। एकैछिन छोपेर पकाउनु पर्छ, चलाएर
धेरै पाक्छ भने हल्का पाके पनि हुन्छ। त्यसपछि मैले त्यो लामो खालको खोर्सानी पत्तर खाने खोर्सानी लगाएको छु, त्यस पछाडि गाजर पत्तर लगाएको छु, त्यस पछाडि प्याजको पत्ता लसुनको पत्ता लगाएको छु। त्यसपछि मिक्स हुनेर राम्ररी चलाउने र फ्राई गर्ने, यसमाथि पानी लगाउनु पर्दैन, फ्राई गरेर नै खाने हो। ठाउँ ठाउँ लाग्दै भइसक्यो, अब यो पाकेर तयारी पनि भइसक्यो। फ्राई मात्रै हो, फेरि पनि प्याजको पत्ता लगाउँदैछु, अब यो चाहिँ फ्राई मात्रै हो, यसलाई फ्राई गर्नुपर्छ। मिठो ब्रोकोटी र ब्रोकोटी र च्याउको तरकारी तयार भयो। हजुरहरूलाई देखाउँदैछु, अब भिडियो हजुरहरूलाई मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, साथीभाइसँग सेयर पनि गरिदिनु होला। धन्यवाद।